इन्टरनेट एक्सेस गर्दा अझै पनि कति युजर्सहरूले चाहिँ भिपिएन प्रयोग गर्दै आइराख्नु भएको हुन्छ। तर जति पनि हामीले भिपिएनहरू भेट्छौँ स्टोर अथवा वेबसाइटहरूमा, के त्यो 100% सेक्योर होला नि त? सेक्युरिटी हामीलाई कतिको तिनीहरूले प्रोभाइड गर्छन्? साथीहरू, हजुरहरूले सुन्नुभयो कि नै, केही समय अगाडि प्ले स्टोरभित्र चाहिँ होइन कतिपय एप्लिकेसनहरूभित्र चाहिँ जोकर भाइरस चाहिँ भेटिएको थियो। त्यस्तै गरी स्टोर होस्, वेबसाइट होस् होइन, यिनीहरूभित्र चाहिँ कति एप्लिकेसनहरू चाहिँ अझै पनि भेरिफाइड भएको हुँदैनन्। सो साथीहरू, आजको यस भिडियोमा आई विल बी प्रोभाइडिङ यु सम युजफुल एन्ड सेक्योर भिपिएन। सो साथीहरू, सुरु गरौँ आजको यस टपिक। सो साथीहरू, मैले चाहिँ यहाँ दुईवटा क्याटेगोरीमा छुट्याइदिएको छु भिपिएन युजर। फर्स्टमा चाहिँ हाम्रो नर्मल युजर, सेकेन्डमा हाम्रो स्पेसिफिक युजर। सो फर्स्ट अफ अल म हजुरहरूलाई नर्मलको बारेमा भन्न चाहेँ। अब नर्मलले चाहिँ हजुरहरूले चाहिँ फ्री भिपिएनमा जान सक्नुहुनेछ। फ्री भिपिएन पनि कुनमा जान्ने भन्ने हुन्छ हजुरहरूलाई, र त्यसपछि हाम्रो रहेको हुन्छ स्पेसिफिक युजर, जसले चाहिँ एकदमै केही पर्पजको लागि चाहिँ भिपिएन युज गरिरहेको छ होइन, संस्था अथवा कुनै पनि होइन त्यस्तै रिलेटेड होइन कामको लागि। सो नर्मलको लागि म फर्स्टमा भन्न चाहन्छु होइन, गेमर्सहरू पढ्नुहुन्छ कति, आफ्नो पिङ मेन्टेन गर्न चाहनुहुन्छ होइन, अरू गेमहरू चाहिँ होइन सर्भरमा, अरूको सर्भरमा गएर आफ्नो गेम चाहिँ ट्राई गर्न चाहनुहुन्छ, अथवा नेटफ्लिक्सको कुनै पनि मुभी हेर्न चाहनुहुन्छ, त्यस्तै रिलेटेड इन्स्टाग्राममा होइन म्युजिक इज नट एभाइलेबल भन्यो भने हामीले भिपिएनले सुधार्न मिल्छ, हो उहाँहरूको लागि चाहिँ एटलास्ट भिपिएनमा जानुहोस् है। त्यो चाहिँ एकदमै फ्री भिपिएन हो, हजुरहरूले चाहिँ थुप्रै ओएसमा भेट्न सक्नुहुनेछ, थुप्रै अपरेटिङ सिस्टममा छ, विन्डोजदेखि लिएर हजुरहरूको एन्ड्रोइडसम्म छ होइन। सो जस्ट जानुहोस् एटलास्ट भिपिएन भनेर सर्च गर्नुहोस्। सो फर्स्टमै हजुरहरूले भेट्न सक्नुहुनेछ, त्यहाँ चाहिँ हजुरहरूले चाहिँ जम्मा एउटा मात्रै कन्ट्रीको चाहिँ भिपिएन चाहिँ भेट्न सक्नुहुनेछ। नेदरल्यान्डको हजुरहरूले चाहिँ त्यहाँ लोकेसन सेट गर्नुपर्ने हुन्छ, अरू गर्नुहुन्छ भने चाहिँ हजुरहरूलाई पेड हुन्छ। तर यो जस्तो सेक्युरिटी होइन हामीलाई प्रोभाइड गर्ने र फ्री भिपिएन चाहिँ अरू कुनै पनि छैन। सो उहाँहरू चाहिँ एकदमै ढुक्क भएर एटलास्ट भिपिएनमा चाहिँ जानुहोस् है। र त्यसपछि अब जोसँग बजेट छ होइन, स्पेसल कामको लागि चाहिँ युज गर्न चाहनुहुन्छ होइन, होइन म चाहिँ इन्टरनेटमा अलिक बढी नै सेक्योर हुन चाहन्छु भन्ने लाग्छ भने हजुरहरू चाहिँ प्रोटोन भिपिएनमा जानुहोस्। प्रोटोन भिपिएन चाहिँ एकदमै सेक्योर भिपिएन हो, मैले चाहिँ एकदमै रिसर्च गरेँ यस भिपिएनको बारेमा। त्यस्तै गरी हजुरहरू चाहिँ सर्फ सार्क यसमा जानुहोस् होइन, यदि प्रोटोन हजुरहरूलाई ठिक लागेन भने चाहिँ सर्फ सार्कमा पनि जान सक्नुहुनेछ। त्यस्तै रिलेटेड मैले हजुरहरूलाई अरू पनि राखिदिएको छु, डिस्क्रिप्सनमा एकचोटि चेक गर्नुहोस्। त्यसपछि हजुरहरू चाहिँ आफ्नो भिपिएनलाई चाहिँ मजाले छान्नुहोस्। सो साथीहरू, आजको लागि यति मात्रै, यो भिडियो चाहिँ एकदमै छोटो भयो। सो मैले चाहिँ केही इन्फर्मेसनकै लागि यो भिडियो चाहिँ बनाएको छु होइन, मैले पनि यहाँ एटलास्ट भिपिएन चाहिँ युज गरिरहेको छु, किन भन्दा म पनि एउटा नर्मल युजर हो होइन, कतिलाई चाहिँ चाहिन्छ कि होइन, कतिले चाहिँ स्पेसल काम गरिरहेका हुन्छन्, मिलिट्री सेक्युरिटी प्रोभाइड चाहिन्छ होइन, इन्क्रिप्सन होइन। सो अब यस्तै रिलेटेड हजुरहरूलाई चाहिन्छ सेक्युरिटी भने चाहिँ हजुरहरू चाहिँ पेडमा जानुहोस् होइन, एकदमै ठिक्क होइन बजेटमै हजुरहरूले चाहिँ डिल्स पाउन सक्नुहुनेछ। सो पेड भिपिएन मैले जति पनि यहाँ माथि प्रोभाइड गरिदिएको छु, हजुरहरू चाहिँ ढुक्क भएर चेक गर्न सक्नुहुनेछ एकचोटि। सो साथीहरू, आजको लागि यति मात्रै, भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। सो थ्याङ्क्स फर वाचिङ।